नमस्कार दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। हामी विगतका श्रृङ्खलाहरूमा जस्तै आजको श्रृङ्खलामा नेपाली सभ्यतासँग जोडिएका विषयसँग चर्चा गर्नेछौँ। आजको कार्यक्रममा लामो समय आफूलाई एउटा भाषा साहित्यका क्षेत्रमा अनि एउटा पूर्वीय दर्शनका क्षेत्रमा र संस्कृत वाङ्मय र एउटा संस्कृत विश्वविद्यालयको र संस्कृत विद्यापीठको उत्थानका लागि आफूलाई अनवरत रूपमा समर्पित गर्नुहुने वरिष्ठ प्राज्ञ डाक्टर भागवत ढकाल हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? हजुर ठिक छु। तपाईँलाई? ठिक छ। यहाँ लामो समयसम्म एउटा प्राध्यापनको क्षेत्रमा रहनुभयो, अध्यापनको क्षेत्रमा रहनुभयो र पनि विगतका जुन पदमा रहेका व्यक्तिहरू हुनुहुन्थ्यो, प्राचार्यका रूपमा वाल्मीकि विद्यापीठमा आउनुभयो, तर विगतका प्राचार्यहरूभन्दा यहाँले आफूलाई अलिकति फरक तरिकाले प्रस्तुत गर्नुभयो। यसको रहस्य? त्यस्तो त केही होइन, राम्रो प्रश्न सोध्नुभयो। तर बेलायती समीक्षक एकजना टी.एस. इलियटले भन्नुभएको छ, व्यक्ति परम्परामा स्थापित हुने हो। मेरा अग्रजहरूले पनि आफ्नो समयअनुसार राम्रो काम गर्नुभयो। आफ्नो योग्यता क्षमता आफूले संस्थाकै हितका लागि काम गर्नुभएको थियो। मलाई पनि एउटा चुनौती थियो, किनभने अग्रजहरूको परम्परामा आफूलाई स्थापित पनि गर्नु थियो, केही गरेर देखाउँ भन्ने भावना पनि थियो। र जुन संस्थाले आजसम्म आफूलाई एउटा नाम दाम माम सबै दिएको छ, त्यो संस्थाप्रति केही गर्नुपर्छ भन्ने एउटा भाव, आत्मसमर्पण, एउटा सेवा भाव, त्यो चाहिँ प्रबल रूपमा रह्यो। जसको फलस्वरूप मैले धेरै ठुला काम त होइन, तर एउटा वाल्मीकिलाई अलिकति त्यो एउटा पवित्र शैक्षिक तीर्थस्थल हो। नेपालको शैक्षिक इतिहासमा संस्कृत शिक्षा नै प्रारम्भिक जग हो। त्यो जगको नेतृत्व त्यतिखेरको तीनधारा संस्कृत पाठशाला, संस्कृत प्रधान पाठशाला, नेपाल राजकीय संस्कृत महाविद्यालय हुँदै वाल्मीकि विद्यापीठको जग यिनै विद्यालयहरूको जग हो। र वाल्मीकि विद्यापीठ भइसकेपछि पनि यसको त्यति राम्रो ठाउँमा छ, त्यति योग्य प्राध्यापकहरू हुनुहुन्छ, त्यति जिज्ञासु विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई त्यहाँ आउँदाखेरि एउटा राम्रो वातावरण होस् भन्ने उद्देश्यले मैले केही प्राध्यापक कक्ष थिएन बस्नको लागि। प्राध्यापक कक्ष बनाउनु एउटा सामान्य कुरा हो, तर महत्त्वपूर्ण काम बनेको छ। त्यसै गरी अब पुरानो भवन भयो, त्यस कारणले टोयलेटहरू चाहिँ असाध्यै जीर्ण अवस्थामा थिए। ती टोयलेटहरूको पुनर्निर्माण गरिएको छ अहिले। र यसको प्रारम्भिक चरण त यहाँ प्राध्यापक सङ्घको अध्यक्ष हुँदाखेरि पनि त्यो छनकहरू देखा परे हो। प्राध्यापक सङ्घको अध्यक्ष हुँदा राम्रो प्रश्न गर्नुभयो, बिचमै ठिक भन्नुभयो। म प्राध्यापक सङ्घको अध्यक्ष भएँ र त्यहाँ सबै प्राध्यापकहरू, हामी झन्डै त्यतिखेर 200 जना थियौँ र ती 200 जना प्राध्यापकहरूबाट एउटा सर्वसम्मत अध्यक्ष हुँदै गर्दाखेरि मैले विद्यापीठको एउटा मुखपत्र वाल्मीकि प्रज्ञा, विद्यापीठको त होइन, त्यो प्राध्यापक सङ्घको मुखपत्र धेरै वर्षदेखि प्रकाशन हुन सकेको थिएन। त्यो वाल्मीकि प्रज्ञा प्रकाशन गरेँ। प्राध्यापकहरू बिचमा एक आपसमा आत्मीयताको सृजना होस् भन्ने हेतुले फोन डायरीहरू 2 पटकसम्म प्रकाशन गरेँ। भर्खर फोनको परिपाटी आएको थियो, मोबाइलको त्यति प्रचलन बढिसकेको थिएन। त्यसपछि चाहिँ त्यतिखेर प्राध्यापकहरूलाई चाहिँ खानेपानीको अलिकति असुविधा थियो। मैले चाहिँ खानेपानीको व्यवस्थापन गरेँ। एउटा डिस्पेन्सर किनेर आफैले तातो चिसो पानी आउने चाहिँ त्यो व्यवस्था गरेँ। गुरु पूर्णिमामा वर्षभरि रिटायर भएका गुरुहरूलाई चाहिँ ससम्मान विदाई गर्ने, उहाँहरूलाई कमसेकम बोलाएर एउटा सम्मान पत्र दिने परिपाटीको सुरुवात गरेँ। त्यसपछि त्यहाँ चाहिँ एउटा चिठी चपेटा केही लेख्नु पर्यो भने पनि प्रशासनमा जानुपर्ने त्यस्तो समस्या थियो। एउटा कम्प्युटरको व्यवस्था गरेर प्राध्यापक सङ्घमै कम्प्युटरबाट केही पत्राचारहरू गर्न मिल्ने त्यस किसिमको वातावरण। र प्राध्यापकहरूको सबभन्दा राम्रो पक्ष चाहिँ मैले के गरेका थिएँ त्यतिखेर भन्दा, आन्दोलन हडताल बन्द गर्ने अथवा घेराउ गर्ने यस किसिमका परिपाटीको अन्त्य गरेर हरेक कुरा एउटा सकारात्मक सोचका साथ अगाडि बढाउनुपर्छ, मिलेर जानुपर्छ। यस्ता यी संस्था भनेका प्राध्यापक सङ्घहरू संस्थाको गरिमा बढाउनका लागि वाचडग संस्थाका रूपमा रहेका हुन्छन् भन्ने मान्यता लिएर मैले चाहिँ काम गरेँ। जसले गर्दाखेरि त्यतिखेर पनि एउटा प्राध्यापक सङ्घ भनेको त विशुद्ध सेवामूलक संस्था हो, त्योसँग कुनै आर्थिक बजेट थिएन, तर पनि कैयन कामहरू चाहिँ
भएका थिए। यहाँको पवित्र इच्छा थियो? मेरो इच्छा थियो र साथी टिमहरूले पनि साथ दिए र मैले चाहिँ त्यस किसिमका कामहरू गर्न सकेका थिएँ। त्यो एउटा ऐतिहासिक काम नै भएको थियो मेरो कार्यकालमा। अहिले पछिल्लो चरणमा चाहिँ अब साथीहरूले चाहिँ एक किसिमले क्याम्पससिपको रूपमा अथवा प्राचार्यको रूपमा मलाई नियुक्त गरिसकेपछि मलाई त्यो टोयलेट परिवर्तन गर्ने तीव्र चाहना थियो। त्यसमा अहिले आधुनिक टोयलेटहरू बनाइसकेको छु, वायरिङ गरिसकिएको छ, छाना पुरै चुहिने अवस्था थियो। अहिले चाहिँ अब त्यो टाइलहरू भक्तपुरबाट खोजेर पुरानो त्यही साइजको त पाइएन, तर पनि धेरै जस मर्मत अधिकतम गरिएको छ। बच्चाहरूलाई पिउने पानीको समस्या थियो। पिउने पानीको समस्या चाहिँ हेल्पिङ ह्यान्ड भन्ने संस्थासँग समन्वय गरेर माग गरेर उहाँहरू मार्फत 14-15 लाखको खानेपानीको प्लान्टको स्थापना भएको छ। गेटमा छिर्दै गर्दा त्यहाँ ढल बग्थ्यो। त्यो ढल चाहिँ वडा नम्बर 28लाई अनुरोध गरेर सफाई गर्दै गर्दाखेरि सिटी सेन्टरसम्मै त्यो ढल जाम भएको रहेछ। त्यसको सफाई भएर एउटा अहिले स्वच्छ वातावरण सृजना भएको छ। त्यसै गरी भित्र धुलाम्य हुने हिउँदमा र बर्खामा चाहिँ हिलो हुने त्यस किसिमको अवस्था थियो। त्यो पनि वडालाई अनुरोध गरेर वडा मार्फत ब्लक ओछ्याउने काम भएको छ। सिङ्गो भवन दुवै भवनको रङरोगन भएको छ। अझ प्रशासनिक भवनको प्लास्टरहरू बाहिरपट्टि कतै पनि माथिपट्टि भएको थिएन, प्लास्टर गर्ने कामहरू भएको छ। हाम्रो त्यहाँ झन्डै 28वटा सटरहरू छन्। पानी चुहिने समस्या थियो, ती सबैलाई माथिबाट ढलान गरेर अहिले चाहिँ कमसेकम आफ्नो घरमा बसेका मान्छेहरूलाई ओत लागोस् भन्ने वातावरण सृजना गरिदिएको छु। अहिले वडाकै सहयोगमा चाहिँ पार्किङ स्थल थिएन, पार्किङ स्थल बनेको छ। त्यसै गरी वडाले अहिले विद्यार्थीहरूको पनि माग थियो, बास्केटबल, भलिबल, ब्याडमिन्टन ग्राउन्ड त्यो बन्ने क्रममा छ, कार्यहरू भइरहेका छन्। र पुस्तकालयको अल्पकालीन समाधानका लागि पुस्तकालय भवन भूकम्पपछि क्षतविक्षत छ। हामी कहाँ 40,000 भन्दा बढी पुस्तकहरू छन्। असाध्यै अनमोल पुस्तक छन्। अहिले पङ्खा चलाएर अथवा कपुर राखेर तिनको संरक्षण गरिएको छ। त्यसलाई अलिकति ठुलो परियोजना भयो भने स्क्यानिङ गरेर ई लाइब्रेरीको रूपमा विकसित गर्ने योजना छ। तर अहिले तत्कालका लागि चाहिँ ती पुस्तकहरू यता प्रशासनिक भवनको पहिलो र दोस्रो तल्लामा सार्ने, त्यहाँका अफिसलाई चाहिँ माथि ट्रस्ट बनाएर अफिस चाहिँ माथि सार्ने भनेर ट्रस्टको काम भइरहेको छ। र जे होस्, वाल्मिकीले एक किसिमको एउटा समयको माग पनि होला मुहार फेरेको छ। यसका लागि विश्वविद्यालयको पनि मलाई पुरै साथ सहयोग छ र यता वडा कार्यालय अथवा नेपालका यी विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पनि मैले सहयोग लिएर काम गरिरहेको अवस्था छ। अब यहाँ जस्तो एउटा व्यक्तिले चाहँदा समेत त्यति परिवर्तन गर्न सकिँदो रहेछ। एउटा विश्वविद्यालयको एउटा आङ्गिक विद्यापीठलाई त्यसरी रूपान्तरण गर्न सकिँदो रहेछ, जो अहिले संस्कृत विश्वविद्यालय एकातिर र वाल्मिकी विद्यापीठ एकातिर भनेर कसैले तुलना गर्ने गर्दछन् है। यसलाई त्यस्तो संस्थालाई एउटा त्यो स्थानमा पुर्याउन सक्नुहुँदो रहेछ। तर त्यहाँभित्र रहेको त्यो राजनैतिक वितण्डालाई अलिकति अन्त्य गर्नका लागि कहाँबाट अलिकति त्यो संयन्त्र चाहिँ अलिकति सन्तुलित हुनुपर्छ होला, जहाँसम्म त्यसले चाहिँ अझ केही हदसम्म चाहिँ यहाँले त बाहिरी संरचना सुधार गर्नेदेखि लिएर अन्य गतिविधिहरू सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका रच्नु भएको छ, खेल्नु भएको छ। त्यसलाई त हामीले कम आकलन गर्नै मिल्दैन। तर के छ भन्दा त्यो राजनीतिले अलिकति त्यहाँ दूषित केही न केही पारिरहेको छ कि वाल्मिकी बढी राजनीति गर्नका लागि हो? ठिक भन्नुभयो कुरा चाहिँ। तर अब वाल्मिकीमा राजनीति चाहिँ हुने ठाउँ हो। राजनीति अब सचेत मान्छे भएको ठाउँमा राजनीति स्वभावतः हुन्छ। अब नीतिहरूमा सबैभन्दा जेठो र महत्त्वपूर्ण नीति पनि राजनीति हो। राजनीतिले चाहिँ सही मार्गनिर्देश गर्न सक्यो भने नै समाजले गति लिने हो। त्यो पाटो एकातिर छ। त्यसलाई वाल्मिकीसँग ल्याएर जोड्नुभयो र मसँगको सन्दर्भमा के भन्दाखेरि हुन त हरेक विश्वविद्यालयमा हुन्छन् 15-16 महिना, मैले त 15-16 महिना मात्रै भयो म क्याम्पसै भएको। म पनि एउटा राजनीतिक प्राणी हुँ, कुनै विचार बोकेको मान्छे होला। तर पनि त्यो संस्थामा म प्रवेश गर्दाखेरि मैले त्यो राजनीतिको जुत्ता फुकालेर जानुपर्छ भन्ने मेरो मान्यता हो। र त्यहाँ चाहिँ म कुनै राजनीतिक दलको अथवा कुनै पार्टीको त्यस्तो सदस्यता त मैले आजसम्म लिएको छैन। तर पनि कुनै विचार बोकेका कारणले म त्यहाँ प्रवेश गरेको होइन। म आफ्नो योग्यताले एउटा दक्षताले सेवा आयोग पास गरेर हैन म त्यहाँ प्रवेश गरेको हुँ भनेपछि र मैले विद्यार्थी माझमा जब पढाउने पठन पाठनका सन्दर्भहरू हुन्छन् त्यहाँ पनि यो राजनीतिको यो आवरणलाई चाहिँ फ्याँक्नुपर्छ भन्ने नै मान्यता हो। र मेरो व्यवहारमा कुनै पनि त्यस किसिमको राजनीतिक आग्रह पूर्वाग्रह राखेर म पदमा रहँदाखेरि अथवा बाहिर रहँदाखेरि पनि मैले त्यो व्यवहार त्यहाँ गर्दिनँ। हरेक निर्णयहरू पारदर्शी गर्नको लागि मैले त्यहाँ रहेका प्रमुख
राजनीतिक दलका भातृ सङ्गठनहरूलाई मैले हरेक निर्णयमा साथ लिने गरेको छु, सुनाउने गरेको छु। उहाँहरूको साथ सहयोगबाटै यी कामहरू हुन सकेका हुन्। अन्यथा एउटा काम पनि गर्न सकिँदैन, मलाई त्यो थाहा छ। किन भन्दाखेरि कतै केही आर्थिक समस्या हो कि भन्ने लाग्न सक्छ, केही हुनसक्छ। त्यसले गर्दा हरेक कुरा पारदर्शी गर्ने र टेन्डर प्रक्रियाबाट गर्ने, ई बिडिङ प्रक्रियाबाट गर्ने, जे काम गर्नु छ त्यसलाई चाहिँ पारदर्शी ढङ्गले गर्ने। त्यो कारणले गर्दाखेरि राजनीतिलाई चाहिँ प्रशासनमा पनि, पठन पाठनमा पनि र प्राज्ञिक गतिविधिमा पनि प्रवेश गराएको छैन। मैले अघि भौतिक संरचनाका केही कुराहरू गरेँ, त्यति मात्रै होइन। म क्याम्पससिप भएर आइसक्दै गर्दाखेरि एक किसिमले लकडाउनको अवस्था पनि थियो, शैक्षिक गतिविधिहरू एक किसिमले ठप्प अवस्था थियो, बिथोलिएको थियो। त्यो अवस्थामा तत्कालको समस्या के थियो भन्दाखेरि अलिकति अनलाइन कक्षा सञ्चालन गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी कहाँ आधारभूत कुराहरू थिएनन्। त्यसका लागि विश्वविद्यालयसँग अनुरोध गरियो, विश्वविद्यालयले केही पैसा अनुदान आयोग मार्फत दियो, त्यसबाट चाहिँ स्मार्ट रुम तयार गरेर त्यसबाट कक्षाहरू पनि सञ्चालन गरियो। त्यति मात्रै होइन, त्यो बिचमा चाहिँ लकडाउन चाहिँ यत्तिकै छोड्नुपर्छ भन्ने मान्यता राखिएन। मैले हरेक दिन, हरेक मङ्गलबार, हरेक दिन त होइन, हरेक मङ्गलबार चाहिँ एउटा प्राज्ञिक गतिविधि, जस्तै वेदमा के छ, वेदको बारेमा वेदका विज्ञहरूबाट बताउने एउटा हप्ता, अर्को हप्ता चाहिँ इतिहास पुराणको बारेमा, अर्को हप्ता चाहिँ गीतामा के छ, होइन त्यस किसिमले विभिन्न 16-17वटा विषयको हामी कहाँ पढाइ हुन्छ पौरस्त्य दर्शनतर्फ। ती विषयको चाहिँ हप्तै पछि चाहिँ त्यस विभागको महत्त्वपूर्ण व्यक्तिबाट व्याख्यान गर्न लगाउने, त्यसलाई समाजसँग पनि जोड्ने, 300-400 जुमबाट त्यस किसिमले जोडिएर पनि हामीले कार्यक्रमहरू निरन्तर गरिराख्यौँ र समाजलाई अलिकति जोड्ने। पौरस्त्य ज्ञान हाम्रो संस्कृत विश्वविद्यालय, हाम्रो वाल्मीकि विद्यापीठलाई समाजसँग पनि जोडिन्छ, विद्यार्थीहरूले पनि जानकारी पाउँछन् र महत्त्वपूर्ण कुराहरू, चाहे अनुसन्धान कसरी गर्ने, शोध प्रस्ताव कसरी तयार गर्ने, यस्ता गतिविधिहरू, प्राज्ञिक गतिविधिहरू पनि निरन्तर गराइराखेँ। त्यति मात्रै होइन, सेवानिवृत्त हुँदै गर्दाखेरि त्यत्तिकै जाने चलन थियो। अहिले चाहिँ मैले कम्तीमा एउटा सम्मान पत्र क्याम्पसको तर्फबाट दिने, एउटा दोसल्ला उडाएर एउटा सानो कार्यक्रम गरेर बिदाई गर्ने कर्मचारी अथवा प्राध्यापकहरू, लामो 30औं वर्ष त्यहाँ सेवा गरेको मान्छे त्यत्तिकै जानुपर्ने, त्यस्तो राम्रो भएन भने त्यो एउटा सिस्टम सुरुवात गरेको छु। अहिले पनि हप्तै पछि हाम्रा प्राज्ञिक गतिविधिहरू भइरहेका छन्, सञ्चालन भइरहेका छन्। जस्तै आज मात्रै डाक्टर गोपाल यादवले नेपालको भाषा नीतिको बारेमा एउटा गहकिलो कार्यपत्र प्रस्तुत गर्नुभएको छ, नेपालका भाषाको बारेमा। त्यस्तै हामीले हिजो वित्तीय साक्षरता, विद्यार्थीहरूलाई ब्याङ्कमा के कस्ता समस्याहरू पर्न सक्छन्, डेबिट कार्डको प्रयोग कसरी गर्ने, क्रेडिट कार्डको प्रयोग कसरी गर्ने, अथवा सेयर मार्केटमा आइपिओ कसरी भर्नेसम्म लगायतका जीवनोपयोगी कुराहरू चाहिँ ब्याङ्किङ क्षेत्रकै विशिष्ट मान्छे ल्याएर त्यस किसिमको कक्षा सञ्चालन गऱ्यौँ, प्रशिक्षणमूलक कार्यक्रमहरू चलाइरहेका छौँ। केही हप्ता अगाडि तन्त्र विषयमा विद्यावारिधि गर्नुभएका बेलायतका व्यक्तित्वलाई ल्याएर उहाँबाट गेविन फ्लडले चाहिँ प्रवचन दिनुभयो। उहाँको सहयोग साथमा चाहिँ अक्सफोर्डका अरू 20 जना विद्यार्थीहरू, 3 जना अरू प्रोफेसरहरू पनि आउनुभएको थियो। त्यस किसिमको अन्तर्क्रिया गऱ्यौँ। त्यसभन्दा अगाडि चाहिँ दिल्ली केन्द्रीय संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई नै हामीले यहाँ निमन्त्रणा गऱ्यौँ र संस्कृत दिवसको कार्यक्रमहरू गऱ्यौँ। यसरी निरन्तर। त्यसभन्दा अगाडि बनारस सम्पूर्णानन्द विश्वविद्यालयबाट प्राध्यापक डाक्टर हरि अधिकारी, त्यसै गरी अमरकण्टक उज्जैनको विश्वविद्यालयबाट यसरी विभिन्न क्षेत्रका विद्वानहरूलाई बोलाउने र उनीहरूको अन्तर्क्रिया, संस्कृतको एउटा पुनर्जागरण केही लागि चाहिँ कामहरू भइरहेका छन्। कक्षा कोठाको पढाइ मात्रै भन्दा पनि समाजलाई पनि जोड्ने र विद्यार्थीहरूलाई पनि बाहिरी ज्ञान पनि प्रशस्तै होस् भन्ने हेतुले यस किसिमका गतिविधिहरू गराइएको छ। पोहोर सालदेखि हाम्रो पाठ्यक्रमले पनि अलिकति आन्तरिक मूल्याङ्कन पनि गर्ने भन्यो, त्यसले गर्दा पनि सजिलो भयो। जस्तै हामीले पोहोर साल पनि विद्यार्थीहरूलाई जाँच त्यही किसिमले आन्तरिक लियौँ। यसपालि पनि अब पर्सि भदौ 5 देखि 10 गतेभित्र चाहिँ विभाग मार्फत आन्तरिक मूल्याङ्कन हुन्छ भनेपछि विद्यार्थीहरूको पठन पाठनको पनि त्यही किसिमको रुचि जागृति भएको छ। उहाँहरूलाई पनि छात्रवृत्ति पनि त्यत्तिकै नदिने, हामीले आचार्यको जाँच सकिएको छ, तर हामीले अन्तर्वार्ता समेत लिएर छात्रवृत्ति वितरण गर्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा पनि अहिले पठन पाठनप्रति रुचि जागृत भएको छ। कुनै शिक्षक आउनु भएन भने अहिले विद्यार्थी, मभन्दा पहिला विद्यार्थीहरू जागृत भएर फोन गर्नुहुन्छ, मलाई सूचना गर्नुहुन्छ। त्यस किसिमको अब पढ्नुपर्छ, नपढिकन हुँदैन भन्ने चेतना चाहिँ विद्यार्थीमा पनि जागृत भएको छ। अलि पहिलासम्म के थियो भन्दा छात्रवृत्ति संस्कृत विद्यापीठमा भर्ना भएपछि प्राप्त हुन्छ। अब कतिपयले संस्कृत पढेकालाई फ्रीमा पढेको हो अथवा त्यहाँबाट त उल्टै वापस पैसा पाइन्छ भन्ने मानसिकता थियो। त्यो चाहिँ केही दक्ष व्यक्तिहरूलाई मात्रै अथवा त्यस्ता विद्यार्थीहरूलाई दिँदाखेरि पक्कै पनि संस्कृतको गरिमा
बढेर जान्छ होला हो हैन संस्कृत पढ्ने अहिले संस्कृतमा त एकदम गौरवको वातावरण सृजना भएको छ। संस्कृत पढेका हामीले पढाएका विद्यार्थीहरू कतै पनि बेरोजगार हुनुहुन्न, सबभन्दा राम्रो पाटो। किन भन्दाखेरि हामीले कर्मकाण्डमै पढायौँ भने पनि उहाँहरू समाजका विभिन्न ठाउँमा बिक्नु भएको छ। ज्योतिष पढ्नु भएको छ भने पनि समाजमा जताततै देश विदेशमा बिक्नु भएको छ। इतिहास पुराण पढ्ने विद्यार्थीहरूका कथा प्रवचनहरू समाजमा जहाँ पनि बिक्नु भएको छ हैन। त्यसै गरी तन्त्र साधना गर्नेहरू अथवा अन्य किसिमको योग तथा प्राकृतिक चिकित्सा हामीले चलाउँछौँ, त्यसबाट जीविकोपार्जन गर्नेहरू, संस्कृतको क्षेत्रमा लागेर योग्यता हासिल गर्नेहरू बेरोजगार बस्नु परेको छैन। त्यस कारणले पनि एकातिर विद्यार्थीहरूको पनि आकर्षण छ, अर्कोतिर पठन पाठनमा पनि तीव्रता छ आएको छ र यसले गर्दाखेरि समाजमा संस्कृतप्रतिको एक किसिमको पुनर्जागरण अहिले चाहिँ विभिन्न पछिल्लो चरणमा त यो भाषा सिक्न आउने हामी कहाँ एउटा 6 महिने भाषा प्रशिक्षण कक्षा छ, त्यसमा त समाजका विभिन्न क्षेत्रका इन्जिनियरिङ क्याम्पसबाट त्यहाँको प्रोफेसर डाक्टर अहिले हाम्रो एक किसिमले विद्यार्थी हुनुहुन्छ, अथवा यता नर्सिङतिर सबै समाजका विभिन्न क्षेत्र, पुलिस प्रशासनको पनि ठुलो ओहदाको व्यक्तित्व हाम्रो त्यहाँ हुनुहुन्छ हैन। हिजोका दिनमा चाहिँ सुकुम्बासी आयोगको अध्यक्ष समेत रहिसक्नु भएको व्यक्तिले हामी कहाँबाट दर्शनमा सर्वदर्शनमा आचार्य गर्नुभएको छ। अहिले पछिल्लो चरणमा चाहिँ ज्ञान प्राप्तिका लागि पनि वाल्मिकी आउनेहरूको सङ्ख्या बढी छ। त्यो अवस्थामा विद्यार्थी सङ्ख्या बढी भएपछि सबैलाई अब छात्रवृत्ति दिनुपर्छ भन्ने पनि भएन र छात्रवृत्ति पाउनका लागि चाहिँ योग्यता बनाउनुपर्छ भन्ने त्यो धारणा विकास गरिएको छ र परीक्षालाई पनि असाध्यै मर्यादित बनाइएको छ। पछिल्लो चरणमा परीक्षा मर्यादित भएपछि केही समय अगाडि त प्राध्यापक भन्दा विद्यार्थी कम छन् भन्ने एउटा जुन सोच थियो नि त, यहाँ त एक किसिमले प्राध्यापकको खाने भाँडो मात्रै भएको छ विद्यापीठ भन्ने सोच पनि थियो। त्यो पटक्कै होइन। अहिले पछिल्लो चरणमा अहिले पनि तपाईँ जुनसुकै दिन आउन सक्नुहुन्छ, झन्डै 500 देखि 1000 विद्यार्थीहरू हामी कहाँ दिनौँ आते जाते भनौँ न, कक्षा विभिन्न सन्दर्भमा आते जाते दिनभरिमा त्यति मान्छेहरूको आवत जावत भइरहेको अवस्था छ। विद्यार्थी सङ्ख्या कम पटक्कै छैन। ज्योतिषमा मात्रै हामी कहाँ 200 भन्दा बढी विद्यार्थी ज्योतिष मात्रै पढ्ने विद्यार्थीहरू हुनुहुन्छ एक किसिमले मैले एउटा डाटा दिनु पर्दाखेरि, अथवा भाषा पढ्ने विद्यार्थीहरूमा पनि 200 भन्दा बढी हुनुहुन्छ। त्यसै गरी कर्मकाण्ड सिक्न आउने विद्यार्थीहरूलाई हामीले ठाउँ दिन अझै पुरा दिन सके 70 जना भन्दा बढी त्यो कोठाको हिसाबले चाहिँ समस्या छ, अथवा सेक्सन खोल्नुपर्ने अवस्था छ सिक्न आउने। योग तथा प्राकृतिक चिकित्सामा त्यस्तै रुचि छ। यता अरू शास्त्रीय विषय शास्त्रीमा आचार्यमा पनि विद्यार्थी सङ्ख्या प्रायः अधिकांश विषयमा चाहिँ असाध्यै राम्रो उपस्थिति छ। अहिले चाहिँ अझै पनि यहाँहरू जस्ता प्राध्यापकहरू हुनुहुन्छ, तर पनि अझै जनमानसमा संस्कृत भनेको केवल कर्मकाण्ड मात्रै हो, त्यो बाहेक बाहिर छैन भन्ने अझै मानसिकता यदाकदा हामी पाउने गर्छौँ र समाजले त्यसरी पनि लिएको छ। र संस्कृत विद्यापीठमा संस्कृत मात्रै नभएर त्यसका बहुआयामिक छ भन्ने विषयमा यहाँ त्यहाँको प्राचार्य भएका हैसियतले यहाँले केही आफ्नो धारणा पनि राखिदिनुहुन्छ कि? साध्यै राम्रो कुरा गर्नुभयो माधवजी। वास्तवमा एउटा पाटो त समाजको चाहनालाई नै संस्थाहरूले शैक्षिक संस्थाहरूले सम्बोधन गर्नुपर्छ। यदि समाजले चाहिँ कर्मकाण्ड पढाइ हुन्छ, संस्कृत पढेकाले कर्मकाण्ड जानेको छ भने मलाई पनि के लाग्छ भन्दा एउटा शास्त्री उत्तीर्ण गरेको विद्यार्थीले कमसेकम अग्निस्थापनासम्मको कर्मकाण्ड निर्धक्क जानोस्, पञ्चाङ्ग सम्बन्धी आधारभूत ज्ञानहरूको बारेमा समाजलाई बताउन सिकाउन सकोस् भन्ने त्यो मलाई पनि व्यक्तिगत रूपमा लाग्छ। तर त्यो यदि कर्मकाण्डी मात्रै हुन्छन् भन्ने सोचाइ यदि कसैले राख्छ भने मलाई लाग्छ अहिलेको पढे लेखेको पुस्ताले त त्यो राख्दैन हैन। अहिले ज्ञान भनेको संस्कृत भाषामा पौरस्त्य दर्शनमा छ। विश्वमा रहेका सम्पूर्ण भाषाहरूमध्ये सबैभन्दा पुरानो भाषा त संस्कृत भाषा हो, त्यसमा कुनै दुविधै छैन, कुनै दुविधा छैन। संस्कृत भाषाले नै विश्वलाई पश्चिमा जगतलाई जोड्ने काम यदि कुनै भाषाले गरेको छ पूर्वतर्फबाट भने संस्कृत भाषाले गरेको हैन। युरोपियन भाषाहरू अधिकांशको स्रोत चाहिँ संस्कृतसँग जोडिन्छ। भाषाणाम जननी नै हो यो, भाषाको जननी नै हो, सबैभन्दा पुरानो हो। साहित्यिक सन्दर्भमा पनि आजसम्म ऋग्वेदभन्दा पुरानो ग्रन्थ, कुनै वेदभन्दा पुरानो ग्रन्थ प्राप्त छैन, विश्वले प्रमाणित गरेको छ। यो अवस्था एकातिर छ। अर्कोतिर त्यसलाई ल्याएर एउटा कर्मकाण्ड भनेको त जीवन पद्धति हो। कर्मकाण्ड फेरि त्यही विरोध गर्ने मान्छेका लागि पनि उसको बच्चा जन्मियो भने उसले पनि
कस्तो तिथिमितिमा जन्मियो, कस्ता ग्रह लिएर जन्मियो भनेर त्यही मान्छे त्यही कर्मकाण्डी निवारण पनि गर्नुपर्छ, निवारण पनि उसैले गराउँछ, नामकरणदेखि लिएर हरेक कुराहरु छैठीको गर्नुपर्छ। दिनको बत्ती पनि यसरी कसरी बालौँ गुरु भनेर उसैले सोध्छ हैन, निवारणको कुरा पनि उसैले गर्छ। अलि ठुलो हुँदै गर्दा व्रतबन्धको कुरा पनि उसले विश्वमा जहाँसुकै पुगोस् नेपाली, तर फर्केर व्रतबन्ध गर्नु पर्यो भने हाम्रै राम्रो ब्राह्मणै खोज्छ, संस्कृत पढेकै मान्छे खोज्छ हैन। विवाह गर्नु पर्यो त्यही छ। भोलि मान्छे मर्यो त्यतिखेर पनि सम्पूर्ण संस्कारहरू संस्कृत पढेकै व्यक्तिले गराउने अवस्था छ। त्यसले गर्दाखेरि मानव जीवनलाई तपाईहरुले जुन एउटा सभ्यताको पनि अलिकति कुरा गर्नुभयो यो कार्यक्रमकै सन्दर्भमा पनि, सभ्यता भन्ने कुरा भाषासँग जोडिएर आउँदो रहेछ र भाषाले त्यो सभ्यतालाई वहन गरेको हुन्छ। संस्कृत हिजोका दिनहरूमा देवभाषा भनिन्थ्यो, देवताले बोल्ने, देववाणी, देवताले बोल्ने भाषा। अलिकति त्यसपछि विकसित हुँदै गएपछि त्यसबाट पाली विकसित भयो, त्यसपछि चाहिँ अपभ्रंश भयो, हुँदै आधुनिक भाषाहरू विभिन्न विकसित भए। तर आखिर अहिले पनि हामीले चाहिँ केही राम्रो कुरा बोल्नु पर्यो, कुनै जन्मदिनको शुभकामना दिनु पर्यो, कुनै केही राम्रो कर्म गर्नु पर्यो भने त संस्कृतै आवश्यक रहेछ। सुष्ठु अथवा मिष्टभाषी त्यो प्रयोग गर्दाखेरि त संस्कृत भाषा नै चाहियो। त्यसले गर्दाखेरि संस्कृत भाषालाई एउटा कुनै भाषा मात्रै नभएर एउटा जीवन पद्धति हो, यसभित्र ज्ञानको अथाह सागर छ, संस्कार हो। यही कुरो भनौँ न, मैले एउटा सानो एउटा उदाहरण मात्र दिएँ। कपिल ऋषि त हाम्रा त कयौँ वर्ष पुराना ऋषि हो। उनले गुरुत्वात् पतनम भनेर भनेको कुरालाई चाहिँ हाम्रा वैज्ञानिकहरूले महत्त्व दिएनन्, हामीले दिएनौँ। तर त्यही कुरा न्युटनले चाहिँ गुरुत्वाकर्षण हुन्छ पृथ्वीमा भनेर भनेपछि चाहिँ बल्ल त्यो कुरालाई हामीले पत्यायौँ। आखिर त्यो कुरा त हाम्रा ऋषि महर्षिहरूले पहिलेदेखि भनेका ग्राभिटी त्यसको कुरा त उता आइसकेको थियो पहिला नै, तर त्यसलाई हामीले प्रकाशमा ल्याउन सकेनौँ हैन। पृथ्वीको कुरा, अन्तरिक्ष कुरा, शान्तिको कुरा, मानवताको कुरा त सम्पूर्ण छ। तर त्यही कुरा ऋषिले चाहिँ प्रकृतितर्फ फर्क भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले मान्ने गर्व गर्छौँ। तर हाम्रा वेदले त त्यो प्रकृतिको कुरा त यी कानले कहिले नराम्रो नहोस्, प्रकृतिको वर्णन कति राम्रो छ त्यहाँ, उषा सूक्तहरू हैन, एकदमै ती कुराहरू चाहिँ हाम्रो पनबाट हामीले ल्याएनौँ। एउटा पाटो त्यो हो। अर्को चाहिँ हाम्रो पठन पाठनमा अलिकति सङ्कीर्णता, सायद त्यसलाई समाजसँग त्यतिखेर जोडिएन कि यसको महत्त्व चाहिँ खालि किताब रट्नुपर्छ, पढ्नुपर्छ भन्नेमा मात्रै गरियो कि त्यसको जीवन पद्धतिमा ढालेर त्यहीँको कुरा अन्तरिक्ष भनेको यस्तो हुँदो रहेछ, वायुयान यो हुँदो रहेछ भन्ने कुरा, यो कुरालाई पाश्चात्य वैज्ञानिकहरूले अथवा विद्वानहरूले पढेर प्रयोग गरी हामीले चाहिँ त्यसलाई पढ्यौँ मात्रै, त्यसलाई चाहिँ समय सापेक्ष नेपाली भाषामा रूपान्तरण गर्न पनि सकेनौँ। त्यस कारणले चाहिँ अहिलेको पुस्ताले अनुकरण गर्न सकेन। तर खोज्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदा जति जति डुब्दै गयो गहिराइमा, त्यो चाहिँ संस्कृतसँगै गएर जोडिने, संस्कृतकै ग्रन्थहरूमा पुराना कुराहरू भेटिने, संस्कृतकै ग्रन्थबाट विकसित भएका विश्वका चाहे महाकाव्यहरू हुन्, चाहे अन्य रचनाहरू हुन्, चाहे वैज्ञानिक उपलब्धिहरू हुन्, हरेकको स्रोत खोज्दै जाँदाखेरि हाम्रै पौरस्त्य जगतसँग जोडिनुपर्ने यस किसिमको अवस्था छ। तर पनि अब समाज हो, समाजमा विविधता हुन्छ होइन। एउटै कुण्डको मान्छेको मुण्ड मति भन्ने हाम्रो भनाइ पनि छ। त्यो समय परिस्थिति भिन्न भनेर भनिएको छ। हजुर, ती कुराहरू चाहिँ पक्कै हो। विद्यापीठको अहिलेको र आगामी योजना के कस्तो छ? अब शैक्षिक गतिविधि, एक किसिमले शैक्षिक योजनालाई हामी भौतिक रूपमा, भौतिकका लागि त यहाँले त्यहाँको वडादेखि लिएर माथिल्लो जुन निकायलाई कसरी झकझकाउनु पर्ने हो, कुन संयन्त्रलाई कसरी गर्नुपर्ने हो, त्यसलाई परिचालित कहाँबाट गर्नुपर्ने छ, यसका लागि त यहाँ तटस्थ भएर कम्मर कसेर लाग्नुभएको छ अहरहत्र। त्यसलाई हर कोहीले पनि सम्मान गर्न सक्नुपर्छ है। हो, असाध्यै राम्रो कुरा गर्नु हो। किनभने भौतिक संरचना विद्यापीठको प्राण होइन। हजुर, प्राज्ञिक गतिविधि नै विद्यापीठको प्राण हो। र त्यसका लागि हामी कहाँ सौभाग्यको कुरा, असाध्यै विभिन्न विषय जस्तै 16वटा विषयमा त्यहाँ स्नातकोत्तर तहको पठन पाठन हुन्छ। हजुर, ती विषयमा असाध्यै योग्य प्राध्यापकहरू हामीसँग अहिले हुनुहुन्छ र उहाँहरूले त्यो आफूभित्रको ज्ञानलाई पुस्तान्तरण गरिदिनु भयो भने, आएका विद्यार्थीहरूलाई राम्रोसँग हस्तान्तरण गरिदिनु भयो भने, र यो संस्कृत भाषाको सन्दर्भमा अर्को पनि एउटा कुरा मैले भन्न लाग्छ मलाई व्यक्तिगत रूपमा, के भन्दाखेरि जस्तै 1000 जना विद्यार्थी पढाउँछु भनेर म खुसी हुन्न। यसमा
यसमा चाहिँ ती 1000 मध्ये 100 विद्यार्थी चाहिँ संस्कृतको बारेमा आफ्नो विषयमा दक्ष भएर निस्किन सक्यो भने, योग्य भएर निस्किन सक्यो भने, गणै रवि होइन, ती 100 जना विद्यार्थी राम्रो भएर आफ्नो विषयमा योग्य भएर निस्किन सकेर त्यसले समाजलाई केही उज्यालो दिन सक्यो भने त्यसलाई चाहिँ मैले प्राप्ति मान्छु। हो, रिजल्टको हिसाबले, परीक्षाको हिसाबले, सङ्ख्या बताउनु गुणात्मक त्यो पाटो छ। त्यसका लागि विषयहरू असाध्यै समय सापेक्ष नै छन्। हामीले त्यसलाई चाहिँ समाजसँग जोड्नुपर्छ, आधुनिक शिक्षासँग जोड्नुपर्छ भनेर जस्तै अब अङ्ग्रेजी, नेपाली, गणित, अर्थशास्त्र, राजनीति शास्त्र जस्ता कुराहरू पनि त्यहाँ हामी स्नातकसम्म पढाइरहेका छौँ सँगसँगै। तर पनि स्नातकोत्तर तहमा चाहिँ पढ्ने विद्यार्थीले संस्कृतको जुन विधा लिएको छ, जस्तै यदि पूर्व मीमांसा पढ्छ भने त्यसको बारेमा ऊ दक्ष भएर निस्कोस्, न्याय पढ्छ, व्याकरण पढ्छ, साहित्य पढ्छ, ज्योतिष पढ्छ, इतिहास पुराण पढ्छ, धर्मशास्त्र, जे विषय पढ्छ त्यसको आधिकारिक व्यक्ति भएर निस्कोस् होइन। धर्मशास्त्रकै सम्बन्धमा कति मतान्तरहरू देखिन्छन्। अस्ति कति राम्रो किसिमको विज्ञप्ति पञ्चाङ्ग निर्णायक समितिले निकाल्यो, किन भन्दाखेरि त्यहाँ योग्य व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले शास्त्रको प्रमाण दिएर यस्तो यस्तो अवस्था हो, यति घटीमा सूर्योदय बाँकी रहेकाले यस दिन मनाउनुपर्छ होइन। ती प्रमाण त शास्त्रले सबै लेखिएको मानिएको छ होइन। हाम्रा ग्रह गोचरहरू यो अवधिमा यहाँ पुग्छन् भनेर त ज्योतिषले प्रमाणित। अहिले आएर हामीले विज्ञानतिर गए पनि होइन, फलानु तिथिमा, फलानु मितिमा, फलानु समयमा, फलानु ठाउँबाट ग्रहण लाग्छ भन्ने कुरा त हाम्रा ज्योतिषीय गणनाबाटै पुष्टि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि प्रामाणिक शास्त्र हो होइन। ज्योतिषमा यति विश्वसनीयता छ, यदि उसको तिथि, समय, मिति मिलेको रहेछ भने गरिएका भविष्यवाणीहरू सम्पूर्ण कुराहरू मिल्छन्। व्यक्तिको व्यक्तित्व कस्तो हुने, कता जाने, यी सारा वैज्ञानिक अध्ययन चाहिँ यसभित्र छ। क्षेत्र चाहिँ फराकिलो छ। यहाँ त आफू नेपाली भाषाको एउटा प्राध्यापक डाक्टर, अब नेपाली भाषामा नै विद्यावारिधि गर्नुभयो, तर पनि यहाँको संस्कृत भाषाप्रतिको झुकाव अत्यन्तै छ। यसको कारक तत्त्व चाहिँ नेपाली भाषा साहित्यको म विद्यार्थी हुँ, पक्कै पनि अध्यापक होइन, अब विद्यार्थी नै भनौँ न, यो त सिकिरहने कुरा हो। तर पनि के रहेछ भन्दाखेरि अहिले अलिअलि जब अध्ययन गर्दै गइयो, जुन कुरा पनि गएर संस्कृतसँगै जोडिएको देख्दाखेरि र संस्कृत, अब नेपाली भाषा त मैले अघि पनि सङ्केत गरेँ, नेपालीभन्दा अगाडि चाहिँ अपभ्रंश थियो होला, त्यसभन्दा अगाडि प्राकृत थियो होला, पाली थियो होला, हुँदै संस्कृतमै गएर जोडिने हो होइन। संस्कृतकै हाँगाबाट हामी विकसित भएका कैयौँ भाषाहरू रहेछौँ होइन। भाषालाई त अब एउटा बालकृष्ण शर्माले भन्नु पनि भएको छ, भाषा हो सभ्यता हाम्रो, भाषा नै उदय उन्नति, जित वैभव भाषामै रहन्छन् पछिसम्म होइन। त्यस कारणले भाषाको त्यो संस्कृतभित्रको त्यो अथाह राशि ज्ञान, त्यसभित्रबाट निस्केका यी सानातिना नदी अथवा खोजहरू जस्तो बनेर अन्य भाषाहरू आएका छन्। र त्यो गहिराइमा पुग्दै जाँदाखेरि त नेपाली भाषामा पनि हरेक अब करिब करिब 40% शब्द त तत्समय संस्कृतकै छन् होइन। त्यसले गर्दाखेरि संस्कृतसँग नजोडेसम्म नेपाली भाषा साहित्यको पनि वास्तविक अध्ययन अथवा यसको रसास्वादन अथवा यसमा व्यक्त गरिएका भावहरू बुझ्न, बुझाउन, लेख्न, लेखाउन नसकिने अवस्था रहेछ। त्यस कारणले पनि संस्कृतप्रतिको मेरो निष्ठा, रुचि, श्रद्धा झन्झन बढेर गएको छ। यहाँलाई त्यो नेपाली भाषाले अनि त्यस पछाडि संस्कृततर्फको आकर्षण बढायो। तर कतिपय प्राध्यापकहरू, नेपालीकै प्राध्यापकहरू संस्कृत भाषालाई त्यति स्थान दिनुहुन्न, जो कि संस्कृत भाषा बिना पनि हामी पूर्ण छौँ भन्ने मानसिकता बोक्नुहुन्छ, जसले विश्वविद्यालयमा प्राध्यापन गरिरहनु भएको छ। तर मलाई चाहिँ यसमा चाहिँ दुविधा लाग्छ, पक्का यथार्थ हो कि होइन भन्नुहोस्। अब यो व्यक्तिको स्वभावको कुरा हो। कतिपय व्यक्तिहरू चाहिँ बाहिरबाट अङ्ग्रेजी किताबको कभरले ढाकेर पनि भित्रबाट नेपालीको अथवा संस्कृतका किताबहरू राख्ने, आफूलाई चाहिँ त्यो अङ्ग्रेजी दासत्वले बढी काम गरेको छ होइन। हामी चाहिँ आज पनि हाम्रो संस्कार चाहिँ जन्मोत्सव बनाउँदाखेरि बत्ती बाल्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, सम्मान गर्ने, होइन, अतिथिहरूलाई चाहिँ सम्मान गर्ने हो।
अहिले चाहिँ बत्ती निभाउने संस्कार आएको छ, त्यो कुरालाई हामीले ठुलो मान्छौँ होइन। भन्ने गर्छन् आँखा चिम्म गरेर, पूर्वीले आँखा चिम्म गरेर चाहिँ परिवर्तनको कुरा गर्ने गर्छ भन्छन्, तर अहिले पछिल्लो समय योग ध्यानको कुराहरू, मेडिटेसनका कुराहरू एकदमै चलेको पाइन्छ। आखिर ध्यानै गरेर पूर्वीले देखाएको बाटो नै त आखिर सत्य रहेछ त हो, पौरस्त्य जगतले देखाएको बाटो सत्य हो र यसैमा चाहिँ अहिले पश्चिमा जगत पनि फर्केर आएको छ होइन। एउटा यति धेरै अध्ययन, यति धेरै अनुसन्धान भयो होइन, हजारौँ भाषा विश्वमा छन्, तर संस्कृत भाषा नै आखिर नासामा उपयुक्त भनेर किन प्रमाणित भयो? विज्ञानले पनि प्रमाणित गरिसक्यो। अर्कोतिर पश्चिमा जगत भनौँ न, एउटा जर्मनमा 17वटा विश्वविद्यालय, जर्मनको विद्यार्थीलाई मैले पढाउँथेँ, हाम्रो उसबाट आचार्य गर्नुभएको छ, हजुर, उहाँले भन्नुहुन्थ्यो हामी कहाँ 17वटा विश्वविद्यालयमा संस्कृतको पढाइ छ सर भनेर होइन। माइकल हज भन्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँले त्यसो भन्नु 17वटा विश्वविद्यालय त जर्मनमा पढाइ हुन्छ संस्कृतमा, अरू युरोपतिरका अक्सफोर्डबाट विद्यार्थी नै यहाँ आदान प्रदानहरू भइरहेका छन् होइन। चाइनाले अहिले संस्कृतको लागि लगानी गरिरहेको अवस्था छ, विश्व चाहिँ यतातिर फर्केको छ। हाम्रा मानसिकता चाहिँ अब कतिपयमा अथवा होइन गुणदोष सबैमा हुन्छन्। म जस्तै कतिपय शिक्षक साथीहरूमा त्यो पक्कै छ, किन भन्दाखेरि नेपाली पढेको हुँ भन्दाखेरि पनि हीनता ग्रन्थी लिने, संस्कृत पढेको छु भन्न पनि हिचकिचाउने, झनै हिन्दाबोध गर्ने, अनि गएर मैले चाहिँ यताबाट अङ्ग्रेजी माध्यममा पढेको छु भनेर भन्दाखेरि चाहिँ गौरवबोध गर्ने, यस किसिमको परिपाटी मान्छेको यो सोचाइ हो, यो अज्ञानता हो। किन भन्दाखेरि पढ्दै गएपछि अहिले आएर थाहा भयो होइन, नेपालीमा विद्यावारिधि गरियो होला, प्राध्यापक भइयो, तर जान्न पर्ने कुरा त कति बाँकी रहेछ, अथाह रहेछ। यो त हामी त एउटा छेउ न हो, एउटा कतै छेउ, एउटा बिन्दु थोरै केही होला, नभए हामीले सिक्नुपर्ने कैयौँ किताबहरू त हामीले पढ्नै सकेका छैनौँ होइन। जस्तै अब यो पछिल्लो एक दशकमा करिब 300 महाकाव्यहरू प्रकाशित भएका छन्। ती सबै त मैले पनि पढ्न सकेका छैन। यहाँ त महाकाव्यमै विद्यावारिधि गर्नुभएको व्यक्ति गरेँ, त्यतिखेरसम्म मैले गर्दासम्म 200 महाकाव्यहरू प्रकाशित भइसकेका थिए। हजुर, ती सबैको एक किसिमको सार चाहिँ मैले पढेका थिएँ, तर अहिले त्यसपछि पनि कैयौँ प्रकाशित भइसक्यो नि त। अथवा अरू वर्षमा झन्डै 2000 कृति प्रकाशित हुन्छन् नेपालभित्र विभिन्न ठाउँबाट गरेर। ती सबै त म कहाँ पहुँच पनि पुग्दैन, मैले किन्न पनि सक्दिनँ होला, अथवा मैले थाहा पनि पाउँदिनँ होला। केही प्रतिनिधिमूलक रचनाहरू पढिन्छ, खोजिन्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि यो अध्ययन भन्ने कुरा सीमित छ हाम्रो, र सोच चाहिँ फराकिलो राख्नुपर्छ। कुनै पनि भाषा, कुनै पनि सभ्यता, कुनै पनि ज्ञान भन्ने कुरा कुन माध्यमबाट आयो त्यो महत्त्वपूर्ण होइन। आफूलाई चाहिँ हीनता ग्रन्थी लिनुपर्ने अथवा यो गर्दाखेरि म चाहिँ ठुलो हुन्थेँ भन्ने यस किसिमको एउटा दास मनोवृत्ति चाहिँ हामीले बोक्नु हुँदैन, त्यसलाई त्याग्नुपर्छ। त्यसलाई त्याग्न सक्यौँ भने त्यही नै हो। शिक्षा भनेको त्यही हो नि त, आफूलाई परिष्कार गर्दै लैजानु हो, सुसंस्कृत बनाउँदै लैजाने हो, मान्छेलाई मान्छे बनाउने। अरू प्राणीले पनि आवाज त निकाल्छन्, तर भाषा भनेको त मान्छेको मात्रै हो होइन। भाषाका माध्यमबाटै सम्प्रेषण गर्ने त मान्छेले मात्रै हो। त्यही भाषामा पनि गौरव हामी गर्दैनौँ, आफ्नोपन भेट्दैनौँ, खोज्दैनौँ, त्यसको सम्मान र संरक्षण गर्दैनौँ भने त त्यो त दुर्भाग्यपूर्ण नै हुन्छ। आफूलाई नै धिक्कार्नुपर्छ, त्यो चाहिँ त्यो किसिमले, र आफूले आफूलाई पहिचान पनि गर्नुपर्छ, सक्नुपर्छ है। अर्को कुरा, नेपाली भाषाको संरक्षणमा जसरी संस्कृत भाषाको संरक्षणमा विद्यापीठले एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, भाषा प्रशिक्षणमूलक कार्यक्रम सञ्चालन गरेको छ, त्यसै गरेर नेपाली भाषाको संरक्षणका लागि विद्यापीठले चालेका कदमहरू चाहिँ के कस्ता छन्? विद्यापीठले मात्र नभएर यहाँले त संस्कृत विश्वविद्यालयलाई पनि नजिकबाट निहाल्नु भएको छ। असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा विश्वविद्यालय भनेको सबैलाई समभावले हेर्छ। हामी कहाँ कुनै भाषिक विभेद त्यस्तो त छैन, सर्वे भवन्तु सुखिन, त्यो मान्यता हाम्रो हो। तर पनि जस्तै सांस्कृतिक केन्द्र भन्ने छ हामी कहाँ, त्यसले चाहिँ विभिन्न संस्कृतिका भाषाहरूको अथवा विभिन्न जाति धर्मका भाषाहरू संस्कृतिको अध्ययन अनुसन्धान गराउँछ, त्यो छ। त्यस्तै अनुसन्धान केन्द्र छ नेपाल संस्कृत विश्वविद्यालयभित्र। हजुर, अनुसन्धान केन्द्रले पनि नेपाली भाषा र संस्कृतसँग पनि जोडेर कतै न कतै केही न केही जोडेर अध्ययनहरू गराउँछ। अथवा अर्थशास्त्रकै विद्यार्थी होस्, तर अलिकति कौटिल्यसँग जोडेर, कौटिल्यले नै आखिर अर्थशास्त्रको सुरुवात त उनले गरेका थिए होइन। अहिले रबिन्सनले भने भन्दाखेरि त्यसलाई प्रामाणिक मान्ने, कौटिल्यले भने भन्दा नयाँ खुप्च्याउनु पर्ने केही कुरा छैन। त्यो कुरालाई चाहिँ हाम्रा अनुसन्धान केन्द्रहरूले चाहिँ अगाडि बढाइरहेको एकातिर अवस्था छ। अर्कोतिर विद्यापीठमा मात्रैसँग सीमित हुँदाखेरि पनि नेपाली भाषा साहित्यको सन्दर्भमा
नेपाली भाषामा हामीले स्नातक तहमा प्रशस्तै शोधपत्रहरू तयार गराउँछौँ होइन, विद्यार्थीहरूलाई अध्ययन गर्न लगाउँछौँ। भाषा आयोगबाट हाम्रा केही विद्यार्थीहरू पोहोर साल उनीहरूले गरेको उत्कृष्ट अनुसन्धानबाट पुरस्कृत पनि भएका छन्। 50,000 राशिको पुरस्कारबाट 3-4 जना विद्यार्थीहरू लाभान्वित भएका छन्। किन भन्दाखेरि हामीले राम्रो काम गराएका थियौँ र त्यसको मूल्याङ्कन चाहिँ त्यो संस्थाले गरिदियो। त्यस किसिमले विद्यार्थीहरूबाट मूल्याङ्कनको परिपाटी पनि स्थापित छ र नेपाली भाषा साहित्यका माध्यमबाट संस्कृतमा भएको ज्ञानलाई, दर्शनमा भएको महत्त्वपूर्ण कुरालाई, योग तथा प्राकृतिक चिकित्सामा भएको कुरालाई बहुजन हिताय होस् भन्ने हेतुले सबै कहाँ पुगोस् भन्ने उद्देश्यले चाहिँ नेपालीका माध्यमबाट त्यसलाई चाहिँ हामी बाहिर सञ्चालन गरिरहेका छौँ। धेरै अधिकांश कार्यक्रमहरू पनि हामी चाहिँ नेपालीको भाषाका माध्यमबाट गराइरहेका छौँ। प्राज्ञिक व्यक्तित्वहरूलाई ल्याउने, अन्तर्क्रियाहरू गराउने, जसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि संस्कृतको महत्त्वपूर्ण कुरा नजानेर वञ्चित हुनु परेको छैन समाज। मैले जान्दा सिक्नु छ भनेपछि ओखरभित्र त्यो घाँजी खोज्न चाहनेका लागि चाहिँ इच्छुकहरूका लागि बाहिर संस्कृत भनेपछि मान्छे अलिकति सुरुमा आत्तिन्छ, डराउँछ, गाह्रो छ, मैले पढेकै छैन भन्ने हुन्छ। त्यस्तो ठान्नु पर्दैन होइन। एउटा पुरानो प्रणालीमा जस्तै हामीले 10सम्म पढ्दाखेरि 50 पूर्णाङ्कको पढ्नु पर्थ्यो, तर 50 पूर्णाङ्क 10मा मात्रै मार्कसिटमा देखिँदाखेरि देखिएको होइन नि त। त्यो त 6मा पनि थियो, 6मा पनि पढ्यौँ, 7मा पनि पढ्यौँ, 8मा पनि पढ्यौँ, 9मा, 10मा 5 वर्ष पढेर त्यो 50 पूर्णाङ्क हो एक किसिमले भनियो भने। तर झट्ट सर्टिफिकेट हेर्दा तपाईँले जम्मा 50 नम्बरको पढ्नु भएको रहेछ त्यो भन्ने होइन। तपाईँले धेरै कुरा तपाईँको जग बनेको छ। अब यसदेखि अगाडि चाहिँ यसरी पढौँ, यसरी गरौँ भनेर एउटा सकारात्मक सोचले अगाडि बढाइयो भने अध्ययनको क्षेत्र सबैलाई फेरि अब सबैले व्याकरण नै पढ्नुपर्छ, सबैले बुझ्छन् होइन, इको एणचिकै परिभाषा सबैले जान्दछन् भन्न सकिँदैन। अनि एउटा कुरा, अर्को एउटा विवादको कुरा अलिकति आउँछ। कतिपय वेद विद्या आश्रमबाट अब यो प्रशस्त पूर्णाङ्ककै रूपमा चाहिँ संस्कृत भाषा पढेरै आउनुभएको छ र सामान्य भाषा प्रशिक्षणबाट आउनेलाई पनि समान दृष्टिकोणबाटै लिएर गइयो भन्ने कुरा पनि वेद विद्या आश्रमबाट त्यो कुराहरू आउने गरेको पाइन्छ। यसलाई यहाँहरूले कसरी निहाल्नुहुन्छ? त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। अब कस्तो छ भन्दाखेरि हामीले बाटो चाहिँ सकभर खोलिदिन खोजेको हो। हजुर, कसैलाई पनि शिक्षाबाट वञ्चित नहुन् भन्ने हाम्रो उद्देश्य हो। हजुर होइन, वेद विद्याश्रमबाटै आउने मान्छेहरू, व्यक्तित्वहरू, विद्यार्थीहरू ठिक छ, योग्य हुनुहुन्छ, उहाँहरूको साधना त्यही किसिमको हुन्छ र भोलि उहाँहरूले किनभने भोलिको पुस्तासँग प्रतिस्पर्धा गर्ने युवाहरू हुन् उहाँहरू अधिकांश। त्यसले गर्दाखेरि उहाँहरू योग्य भएर मैले अघि भने नि 100 जनामा 10 जना अथवा 1000 जनामा 100 जना राम्रो विद्यार्थी निस्किने भनेको त्यो बाटोबाट आएका मध्ये अधिकांश हुन सक्नुहुन्छ। तर यता छोटो बाटो 6 महिने संस्कृत भाषा प्रशिक्षणबाट आउनेहरू उहाँहरूलाई पनि संस्कृतमा प्रवेश गराएको हो। त्यसमा रम्नेहरू चाहिँ त्यसबाट त्यो बाटोबाट आउनेहरूले पनि छोटो समयमा राम्रो प्रगति गरेका पनि कहीँ उदाहरणहरू दृष्टान्त छन् एकातिर। अर्कोतिर त्यो 6 महिने प्रशिक्षण चाहिँ के हो भन्दाखेरि संस्कृतमा जिज्ञासा भएका एउटा पेसा व्यवसाय पनि गरिसक्यो उसले, अब चाहिँ मैले केही पढ्छु, पाउँछु ज्ञान होइन, भोलि उसले गएर कतै प्रतिस्पर्धा गर्नको लागि होइन, कतै जागिर खानको लागि होइन, एक किसिमका लागि उसले चाहिँ त्यो आफूभित्रको मान्छेलाई चिनाउनको लागि, एउटा असल मान्छे बन्नको लागि, ज्ञान पाउनको लागि ऊ आएको छ भने उसलाई किन नदिने, किन रोक्ने, त्यो तिर्खाबाट किन वञ्चित गर्ने। त्यस कारणले चाहिँ हामीले उहाँहरूलाई पनि राखेका हौँ हो। त्यसले गर्दाखेरि कतिपय कक्षामा केही समस्या हुन्छ, सानातिना कुराहरू पनि कहिलेकाहीँ रिभिजन गरिदिनु पर्ने हुन्छ। तर हामीले शिक्षक साथीहरूलाई पनि त्यो कुरा भनेका छौँ। 2 थरी विद्यार्थीहरू हुनुहुन्छ, एक थरी चाहिँ भाषाबाट भोलि गएर जागिर खानुपर्ने अथवा भोलि गएर प्रतिस्पर्धा गर्नुपर्ने, उहाँहरूलाई त्यही किसिमले अलिकति काउन्सिलिङ गरिदिनुहोस्, पढाइदिनुहोस्। एक थरी चाहिँ संस्कृतमा चन्चुक प्रवेश गरेर अलिकति ज्ञानको राशि क्षेत्र बढाउन चाहने, उहाँहरूलाई पनि अलिकति त्यतातिर यो महासागरभित्र पौडी खेल्न सिकाइदिनुहोस् भनेर हामी भन्छौँ। त्यसले गर्दाखेरि संस्कृत भाषा एउटा वेद विद्या आश्रमको मात्रै बाटो होइन, यो हरेकलाई चाहिँ प्रवेश गर्नुपर्छ। एउटा सङ्कीर्ण अथवा साँगुरो क्षेत्रमा मात्रै हामीले बाँध्यौँ भने विश्वविद्यालय धराशायी बन्न सक्छ। विश्वविद्यालय एउटा सबैका लागि संस्कृतको एउटा केन्द्र बनाउनु छ। हामीले एउटा यो माटोले, यहाँको धरतीले, यो पावन भूमिले एउटा संस्कृतको अपेक्षा गर्छ र त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेरै पक्कै पनि यहाँहरूले त्यो कदम चाल्नुभएको त्यो स्तुत्य छ, वन्दनीय छ। अर्को कुरा, अरू विश्वविद्यालय अथवा अरू विश्वविद्यालयका कलेजहरू अथवा क्याम्पसहरू, आङ्गिक क्याम्पसहरू र वाल्मिकी
विद्यापीठ अनि नेपाल संस्कृत विश्वविद्यालय बिचको तात्विक भिन्नता? हो, यो बडो अब जटिल कुरा हो नि त। विद्यापीठहरू कलेजहरू सबै उस्तै हुन्, तर पनि समाजले चाहिँ मूल्याङ्कन कसरी गरिरहेको हुन्छ भन्दा संस्कृत विश्वविद्यालय र वाल्मिकी विद्यापीठ भनेपछि त्यहाँ पढेको व्यक्ति आचरणवान हुन्छ, त्यहाँ अनुशासित व्यक्ति हुन्छ, त्यहाँको व्यक्तिले समाजलाई अहित हुने किसिमको कर्म गर्दैन, उसले नैतिकताका कुराहरू सिकेको हुन्छ, सांस्कृतिक जागरुकता हुन्छ, उसलाई आफ्नो धर्म, आचरण, संस्कृति, सभ्यता, संस्कारप्रति गौरव हुन्छ। त्यो पाटो चाहिँ समाजले जानी नजानी चाहिँ चाहेको छ संस्कृत शिक्षाबाट। र बोर्डिङमा बच्चा पढाएको छ, तर बोर्डिङले चाहिँ सरस्वती मैया दृष्टा भन्न सिकाइदियो भने असाध्यै गदगद गर्छन् अभिभावकहरू, होइन? संस्कृत नपढाएको होला, तर विघ्नेश्वराय वरदाय एउटा केही श्लोक भन्न सिक्यो भने अभिभावकहरू खुसी हुनुहुन्छ। अहिलेको पुस्ता फेरि त्यतैतिर संस्कृत पढ्यो भने अहिले यी विभिन्न किसिमका जुन रोगहरू आइरहेछन्, तपाईँले गायत्री शुद्धसँग मजाले उच्चारण गर्नुहोस्, तपाईँको कैयौँ मुखमा हुने अथवा प्यारालाइसिस भन्छौँ हामी, के भन्छौँ, यी विभिन्न रोगहरू बिर्सिने रोग भन्छन्, होइन? हामीले सन्ध्यावन्दन यदि मजाले गर्ने हो भने त्यो एल्जाइमर्स के बिर्सिने रोगहरू जुन अहिले पछिल्लो चरणमा आएका छन्, यी कैयौँ रोगहरू त्यसै हटेर जान्छन्। हाम्रो त असाध्यै वैज्ञानिक पद्धति हो, शिक्षा हो। र अर्कोतिर तपाईँले अघि भन्नुभयो अरू विश्वविद्यालय र कलेजलाई मा पढ्ने विद्यार्थीहरूबाट समाजले त्यस किसिमको अपेक्षा गरेको हुँदैन, होइन? मेरै बच्चाले पनि फरक ठाउँमा पढ्ला, तर बिहान आधा घन्टा उसले चाहिँ मजाले जप, गायत्री जप गर्छ, ध्यान गर्छ, होइन? 2-4वटा स्तोत्रहरू भन्छ। त्यो पाठबाट चाहिँ उसको बाणीमा निखार आउने, शुद्धता आउने, होइन? कैयौँ एउटा ओमकार ध्वनिबाट हाम्रा कैयौँ प्राणायामहरू हुन सक्छन्, परिष्कार आखिर हुन सक्छ शारीरिक रूपमा। कैयौँ रोगहरूको निदान त हाम्रा मन्त्रहरूमा छ, मन्त्र शक्तिमा छ। त्यस्ता मन्त्रहरू हिजो हामीले चाहिँ लय, सुर, ताल मिलाएर वेदहरू पढ्दाखेरिको कैयौँ व्यक्तिका लागि जीवनमा चाहिने ती कुराहरू चाहिँ यतातिर छन्। अङ्ग्रेजी शिक्षाले चाहिँ भौतिकवादी हो, जागिर दिन्छ अथवा अरबको टिकट काट्छ भन्ने चेतना चाहिँ समाजमा छ। तर संस्कृत शिक्षाले चाहिँ विदेश जानु पर्दैन, विदेश गए पनि उसले सुख पाउँछ र स्वदेशमै बसे पनि उसले चाहिँ इज्जतको, किनभने अघि तपाईँले सुरुमा एउटा भन्नुभएको थियो, कर्मकाण्डै गर्यो भने पनि खुट्टामा पनि ढोक्छ त्यो मान्छेले, जतिसुकै नास्तिक होस्, निधारमा पनि तपाईँलाई सम्झिन्छ, गोजीमा पनि सम्झिन्छ, होइन? मिठो आफ्नो घरमा पाकेको मध्ये मिठो पनि खुवाउँछ भनेपछि त जानेर नजानेर उसले चाहिँ त्यो श्रद्धा सम्मान त छ। त्यस कारणले अन्य शिक्षा र संस्कृत शिक्षामा यही संस्कारको, सभ्यताको, अनुशासनको, इमान्दारिताको भिन्नता चाहिँ पक्कै छ। यहाँको व्यस्त समय, यहाँ आफ्नो प्राज्ञिक कर्ममा निष्ठापूर्वक लागिरहनु भएको छ। यहाँ आफ्नो संस्कार, सभ्यता र विशेष गरेर एउटा विश्वविद्यालयको साख अनि त्यसमा पनि एउटा विद्यापीठको साख जोगाउने एउटा अभियानमा यहाँ अहोरात्र खट्नुभएको छ। यहाँ यसका लागि सरस्वतीको वरदहस्त सदा यहाँलाई प्राप्त भइरहोस्। हाम्रो बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक नमन गरे। धेरै धेरै धन्यवाद। मलाई पनि यो बागमती टेलिभिजन मार्फत आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ माधवजीले बोलाउनु भयो, खुसी लाग्यो। वास्तवमा यो सभ्यताको मुहान पनि हो बागमती त। अब यो बागद्वारसँग हुन त अहिले बागमती सुक्दै गएकी छिन्, तर बागमती टेलिभिजन मार्फत समाजका कल्मसलाई पखालेर एउटा स्वच्छ समाज निर्माणमा यस टेलिभिजनले महत्त्वपूर्ण योगदान पुर्याएको छ, पुर्याओस्। आफ्नो भाषा, सभ्यता, संस्कृति, कलाको जुन सम्मान गर्नुभएको छ यहाँहरूले र भाषा, सभ्यता, संस्कृतिको सम्मानमा जुन कार्यक्रमै सञ्चालन गर्नुहुन्छ, यो चाहिँ आफैमा एउटा उदाहरणीय कार्य हो। यसका लागि म बागमती टेलिभिजन परिवारलाई यहाँ मार्फत हार्दिक साधुवाद व्यक्त गर्दछु। हस्, नमस्कार। नमस्कार। समादरणीय दर्शकबिन, हामी सभ्यता निर्माणको अभियानमा जुटेका छौँ। नेपाली सभ्यता, नेपाली माटोको सुगन्ध हरेक जनमानसलाई सुगाउने प्रयत्नमा हामी अहोरात्र खटिरहेका छौँ। हामीसँग लामो समयसम्म आफूलाई सभ्यता अथवा नेपाली एउटा संस्कृतिको एउटा पहिचान र संस्कृत भाषा, साहित्य, अझ त्यसमा पनि विशेष गरेर संस्कृत विश्वविद्यालय र विद्यापीठको एउटा साख जोगाउनका लागि आफूलाई अहोरात्र समर्पित गर्नुहुने प्राध्यापक डाक्टर भागवत ढकाल हामी माझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।